यो लालगढ पिकनिक स्पोट मिथिला नगरपालिका 10, यो धेरै पहिला नेपाल आर्मीले ट्रेनिङ गर्ने ठाउँ र उहाँहरूले जनतालाई ह्यान्डओभर गर्दै गर्दा र बिचको समय धेरै राम्रो र व्यवस्थित थियो र पछिल्ला धेरै वर्षहरूमा चाहिँ यो धेरै छेद बिछत भएको र एक आपसमा यहाँका स्थानीयवासीहरू जनता नमिलेको हिसाबले पार्टीहरू नमिलेको हिसाबले खुट्टा तानातान गर्दाको हिसाबले यो राम्रो सुन्दर पिकनिक स्पोटको चाहिँ अलिकति बनाउन नकारात्मक कुराहरू फैलिरहेका थिए भने पटक पटक धेरै व्यक्तिहरूले गर्दै जाँदा यसलाई व्यवस्थित गर्दै जाउँ भन्दै गर्दा पुनः फेरि एकपटक एकचोटि आएर तत्कालै खानको लागि सफा सुग्घर बन्ने सफा सुग्घर गरी खाने गरी यो बनेको छ। यो भर्खरै यो दुई तिन बनेको छ। यसको नेतृत्व लिएर सो हिसाबले आफ्नो तर्फबाट चाहिँ यसलाई बनाउनमा सबैतिर संयोजन गरेर मिथिला नगरपालिकाबाट डोजरहरू आएको त्यसलाई लिएर आएर सबै विभिन्न साथीभाइसँग मिलेर हाम्रो आदरणीय लालगढका चाहिँ अभियन्ता सामाजिक अभियन्ता हाम्रो ध्रुव गजेल दाईको नेतृत्वमा चाहिँ तत्काल यो भएको छ। र त्यो भन्दै गर्दा योभन्दा अगाडि यो आगो लाएर झाडीहरूमा उभर्ने काँडा हटाउने यो सबै किसिमको चाहिँ विभिन्न साथीहरूले गरिरहनु भएको छ। त्यो साथीहरूको नाम पनि यो पछि बिस्तारै थाहा नै हुँदैछ। यो आज यो कस्तो भएछ भनेर हेर्न आउँदाखेरि त्यहाँ टोयलेट पनि राम्रो देखियो, अस्ति यस्तो थिएन, त्यहाँ काँडा थियो, सिसै सिसा थिए। अब यसलाई चाहिँ विस्तृत एउटा डिपिआरको योजना अन्तर्गत अनुसार चाहिँ यसलाई सम्पूर्ण लालगढवासीहरू एक ठाउँमा बसेर बनाउन सक्यो भने वार्षिक लाखौँ आम्दानी हुने ठाउँ चाहिँ यो छ। र यसमा सबैको ध्यान जाओस्। योभन्दा अगाडि अहिले मैले त्यो एउटा यो पारिपट्टि नजिकको तिनवटा पोखरी छन्, हाम्रो दुईवटा पोखरी छन्, एउटा देखाएँ, एउटा अलि यतामा यो साइडमा छ, एउटा यो मास साइडमा छ। यहाँ चाहिँ वरिपरि तार भेरा गर्ने अझै पानी ठाउँ ठाउँ पुऱ्याइदिने, पानीका धारा ठाउँ ठाउँमा छन्, स्टलहरू छन्, यो ट्रस्टहरू बनाइसकेका छन्, यहाँ चौतारो छ। यसलाई विशुद्ध एक भएर संरक्षण गर्नु चाहिँ आजको आवश्यकता रहेको छ। र यस सन्दर्भमा म यो सम्बन्धी अहिले केही गरौँ भनेर लागि पर्नुभएका हाम्रो आदरणीय दाई ध्रुव गुजेल दाई हुनुहुन्छ, म उहाँलाई केही छोटो गर्न चाहन्छु। दाई, यो पहिलेको अवस्था र पहिलेको अवस्था जस्तो थियो, बिचमा यो धेरै अलिकति नकारात्मक हिसाबको फोहोरहरू भएको, सबैले टोयलेटमा ढुङ्गा हालिदिने, यावत प्रकारका यी ट्रस्टहरूमा भत्काइदिने, रुखहरू उखालिदिने, बिरुवाहरू फुलहरू उखालिदिने जस्तो भइरहेको थियो। अहिले हेर्दाखेरि सामान्य धेरै राम्रो, पहिलाको जस्तै बिचको जस्तै पिकनिक खानाले धेरै राम्रो भएछ। यो चाहिँ दाईको नेतृत्व भएको भने पनि सुने, यो यस सन्दर्भ भन्दिनँ, यो कसरी कहाँ कहाँ समन्वय गरेर गर्नुभयो? मिथिला नगरपालिका 10 लालगढ निवासी। यो धेरै अगाडिदेखि नै हाम्रो साई सेनाको क्याम्पहरू बसेको थियो यहाँ बस्दाखेरि, अनि बस्दै जाँदा यो यसलाई यसमा चाहिँ साई सेनाबाट चाहिँ यो अगाडि भएको दुईवटा ट्रस्ट चाहिँ साई सेनाबाट निर्माण भयो। त्यस सँगसँगै कतिपय सङ्घ संस्थाहरूले र के अरे यो ट्रस्टहरू निर्माण गरेर अहिले 7 ट्रस्टहरू रहेको यस चाहिँ पिकनिक स्पटमा चाहिँ अब केही वर्ष अगाडिदेखि नै यो चाहिँ व्यवस्थापनको कमी देखिएर, अनि जो यहाँ पिकनिक स्पट छ भनेर चाहिँ हामी कहाँ यहाँ पिकनिक खान आउने, आइसकेपछि मान्छे भेट भयो भने पनि सबै लालगढवासीलाई गाली गर्दै हिँड्ने, र फेसबुकहरूमा पनि सामाजिक सञ्जालहरूमा पनि यो पिकनिक स्पटको चाहिँ अलिकति नराम्रो चाहिँ म्यासेज गइरहेको हुनाले सरसर्ती हेर्दा यहाँका वृद्ध वृद्ध यी युवा समाजसेवीहरू सबैसँग बसेर यसलाई कसरी गर्न सकिन्छ भन्ने छलफल हुँदाखेरि चाहिँ हामीले अब यसलाई चाहिँ सरसफाइ गरेर यो आफ्नो लालगढकै इज्जत भएको हुनाले अब कतिपय उसमा चाहिँ हामीले सञ्जालमा पनि देख्यौँ लालगढका मान्छे मरिसकेछन्, केही गर्दैनन्, यो विविध कुराहरू चाहिँ आएका कारणले गर्दाखेरि अब यसलाई चाहिँ के गर्ने त भनेर भन्दा यसलाई चाहिँ अब सरसफाइ गरेर हिजोको अवस्थामा लिएर जान सबै मिलेर प्रयास गरौँ भन्ने सन्दर्भमा यसलाई चाहिँ हामीले अगाडि बढाएका हौँ। र अहिले आएर यो मान्छे लगाएर अथवा सामान्य जेसिबीहरू लगाएर यहाँका वन जङ्गलमा भएका यहाँभित्र भएका वृक्षारोपण जुन गरिएका छन् अथवा राम्रा राम्रा रुखहरूलाई चाहिँ यथावत राखेर अरहरी काँडाहरू जुन रुखहरूलाई नै यसले बेरेर चाहिँ रुख नै बर्बाद पार्ने किसिमको रुख नै बर्बाद पार्ने जस्तै हाम्रो यहाँ छ, अब उयो यस्ता यो झाडीको कारणले गर्दाखेरि यो सबै बर्बाद थियो, यहाँ पस्न नसकिने अवस्था थियो,
र यसलाई मान्छे लगाएर हामी समाजका केही मान्छेहरू पनि जम्मा भएर सबै गरेर र नगरपालिकासँग पनि अनुरोध गरेर जेसीबीको सहयोगमा चाहिँ हामीले एउटा सामान्य अब पिकनिक खान सकिने अवस्था चाहिँ बनायौँ जहाँ चाहिँ हामी कहाँ धारा हरेक ट्रसमा एक उनवटा धारा र फोहोर राख्ने यस्ता भाँडाहरू अनि शौचालय यी कुराहरू चाहिँ हामीले यहाँ सबै हाम्रो अगाडिदेखि नै तयार छ। तथापि जस्तै यहाँ असंरक्षण भएको संरक्षण गर्न सकेका कारणले यी पाइपहरू पनि यसरी बिचमा काट्दै लथालिङ्ग पार्दै र बत्ती पानी सबै यी सुविधाहरू चाहिँ हाम्रो यो लालगढ कुष्ठरोग अस्पतालको सहयोगमा चाहिँ हामीले यो पाइराखेका रहेछौँ। भन्छ दाइले भनेपछि लालगढ कृषक सेवा केन्द्रको ठुलो योगदान छ, त्यसलाई धन्यवाद। बेला बेलामा हाम्रो वडा कार्यालयले गरेका छ, त्यसलाई धन्यवाद। अहिले पछिल्लो चरणमा हाम्रो नगरपालिकालाई धन्यवाद धन्यवाद। भनेपछि दाई सहित भनौँ न, दाई भन्दा केही अगाडि हाम्रो सुकु श्रेष्ठहरू र अरुण कार्कीहरूले स्टार्ट जेसुले यहाँ सरसफाई गर्ने कि चासो देखाएको थियो, उहाँहरूलाई पनि धन्यवाद। अनि हातेमाल युवा क्लबलाई धन्यवाद। वन हाम्रो यो कुन वन पऱ्यो रे दाई? महिला सामुदायिक वन लालगढको कार्य समितिलाई पनि धन्यवाद। र अब हामीले चाहिँ दाइ यो के योजना छ दाइको? अब चाहिँ छोटकरी महिला सामुदायिक वनसँग हाम्रो यहाँ अगाडिदेखि नै छलफल गऱ्यौँ र उहाँहरूले हामी अब सहयोग चाहिँ गर्छौँ, तर पुरै काम गर्न चाहिँ हामी अब असमर्थ छौँ अथवा नसक्ने अवस्थामा छौँ भनिसकेपछि यसलाई उहाँहरू सबैको सहयोगबाट यो कामहरू चाहिँ गरिराखेका छौँ। यसलाई हामीले अब गर्ने भनेको कुराहरूमा हामी अब यसमा चाहिँ छेउछेउमा हामी सबै वृक्षारोपण गर्छौँ, यसको कम्पाउन्डको छेउछेउमा वृक्षारोपण गर्छौँ र हरेकमा चाहिँ हामीले हरियाली बनाउनको लागि एउटा रिङ रोडको अवधारणा यही भित्र एउटा रिङ रोड बनाउँछौँ र त्यही रिङ रोडबाट चाहिँ हाम्रो विभिन्न ट्रसहरूमा चाहिँ जान सकिने वातावरण बनाउँछौँ र यसलाई चाहिँ एउटा फुलहरू सौन्दर्यीकरण गर्दै लिएर जाने हाम्रो कार्यक्रम छ र हाम्रो छेउमा भएका उतापट्टि भएका पोखरीहरू खोल्सीहरू त्यसलाई पनि हामीले व्यवस्थित गर्दै त्यहाँ पनि वृक्षारोपण गर्दै एउटा आकर्षक रूपमा चाहिँ यस पिकनिक स्पटलाई चाहिँ हामीले लिएर जाने भन्ने हाम्रो लक्ष्य छ। यो लक्ष्य कहिलेसम्ममा पुरा होला दाइ? र कसको सहभागिता चाहिन्छ? सबैको साथ सहयोग भएमा भन्छ मित्र नगरपालिका निर्वाचित वडा कार्यालय सङ्घ र विशेष गरी स्थानीय लालगढमा भएका सम्पूर्ण राजनीतिक पार्टीहरू संस्थाहरू जनताहरू सबैको सहयोग भयो भने जस्तै हाम्रो यतापट्टि भएका जुन खोल्सा खोल्सीहरू छन् यिनलाई पनि ती जुन जसले रुख मारिराखेका छ ती झाडीहरू छन् ती झाडीहरूलाई सफा गरेर हामीले रुखलाई बचाउँदै र वृक्षारोपण कार्यक्रम गरेर एउटा त्यो हाम्रो एउटा वन जङ्गल पनि हुर्किने रहने र अर्को के हो भनेदेखि सौन्दर्य देखिने वातावरण चाहिँ हामी तयार गर्ने भएर हामीले चाहिँ अब त्यो भिजन लिएर चाहिँ अगाडि बढेका छौँ। यही सिलसिलामा चाहिँ हामी अब यसमा अग्रसर हुँदै गएका छौँ भनेपछि सबैको साथ सहयोग यसमा भयो भने हामी एकदम छिटोभन्दा छिटो अब भनेपछि दाइको योजना मैले के सुनेको थिएँ भने स्थानीय के अरे वडा कार्यालय अनि यहाँका सङ्घ संस्था र वन समितिको रहरहरू चाहिँ उपसमिति बनाउने सबै जमालाई गएर भन्ने पनि सुनेको थियो, के भन्छ दाइको भनाइ? त्यो पनि भन्छ होइन, यसका लागि चाहिँ हामीले के गर्दैछौँ भनेदेखि यो चाहिँ महिला सामुदायिक वन उपभोक्ता समिति को क्षेत्रभित्र पर्ने यो पिकनिक स्थल चाहिँ उहाँहरूकै संयोजकतामा अथवा उहाँहरूकै अगुवाईमा यहाँ काम गर्ने स्थानीय जनताहरूमा को कसको आवश्यक पर्छ ती सबै मिलेर हामीले चाहिँ के हो भने निकट तुरुन्तै एउटा उपसमिति बनाउँदैछौँ। त्यो उपसमितिले यसको पुरै योजनाहरू तयार गर्नेछ र त्यो योजनाका आधारमा चाहिँ सबै मिलेर यसलाई कार्यान्वयनमा लिएर गएर जस्तै यस्ता खोल्सा खोल्सीहरू छन् यिनीहरूलाई पनि यस्ता झारपात हटाएर यसमा पनि वृक्षारोपण गर्छौँ र बेन्चहरू राख्ने सौन्दर्यकरण यसलाई विभिन्न फुलका बिरुवाहरू लगाएर र आकर्षक बनाएर यसलाई सौन्दर्यकरण गराएर एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने र हामी कहाँ अहिले मतलब एस्टाब्लिस भइसकेका होइन अब दुईवटा तिनवटा जति पोखरी छन् राम्रोसँग त्यसमा हामी मत्स्य पालन गर्छौँ र भोलि गएर
त्यो छेउछाउमा सौन्दर्यकरण त गर्छौँ गर्छौँ, मत्स्य पालन गरेर माछाबाट पनि स्रोतहरू हाम्रो आम्दानी बढ्छ भने, अर्कोतिर हेर्ने हो भने हाम्रो यो वन क्षेत्रमा चाहिँ वृक्षारोपण गरेर रुखहरूलाई हुर्काएर एकदम घना बस्ती यस्तो हुनुपर्छ, वृक्षारोपण अथवा जङ्गल भन्ने कुराहरू देखाउँछ, जसले गर्दा सौन्दर्यता पनि दियोस् हामीलाई वनको पनि फाइदा होस्। ल दाइलाई धेरै धेरै धन्यवाद दाइ, मलाई एकदम ल।